हाम्रो एउटा क्वेशन रहेको छ एनालाइटिकल ज्योमेट्रीबाट लङ क्वेशनमा सोध्ने गर्छ एग्जाममा एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ सो तपाईँहरूले यसलाई ध्यानपूर्वक हेर्नु होला है सो अब यसलाई गरौँ है अब यहाँ हामीसँग तिनवटा इक्वेसन छ के भनेको छ यो प्रुभ गर्नु भनेको छ हामीलाई प्रुभ गर्नु भनेको छ कि यो कन्करेन्ट रहेको छ अब हामीले यसलाई कसरी प्रुभ गर्छौँ भन्दा हामीले यो इक्वेसन वान र यो इक्वेसन टू जुन छ होइन यो इक्वेसन वान र टूलाई हामी सल्भ गर्छौँ भने एलिमिनेसन वा सब्स्टिट्युसन मेथडले हामी सल्भ गऱ्यौँ भने एक्स र वाईको भ्यालु निस्किन्छ र त्यो एक्स र वाईको भ्यालु जुन छ सिम्पली हामीले यो थर्ड इक्वेसनको एक्स र वाईको ठाउँमा हामीले पुट गऱ्यौँ भने लेफ्ट र राइट साइड दुइटैतिर बराबर आयो भने त्यो हाम्रो कन्करेन्सी हुन्छ बुझ्नुभयो यदि लेफ्ट र राइटतिर इक्वल आयो भने त्यो कन्करेन्सी हुन्छ सो अब गरौँ है सो तपाईँहरूलाई हिजो मैले बताएको थिएँ कसरी गर्ने आज पनि बताउँछु यहाँ हेर्नुहोस् 5x-3y=1 आज हामी यसलाई कुन मेथडले गर्छौँ आज इलिमिनेसन मेथडले गर्ने हामी 2x+3y=13 अब इलिमिनेसन मेथडले गर्नको लागि मैले के बताएको तपाईँहरूलाई तपाईँहरूलाई मैले के बताएको थिएँ जस्ट यो 2 छ भने माथि 2 गरिदिनुहोस् यो माथि 5 छ भने तल 5लाई मल्टिप्लाई गरिदिनुहोस् अनि अर्को इक्वेसन बनाउनुहोस् 5 2 10x 3 2 6y=2 अनि 5 2 10x+5 3 15y यसरी मल्टिप्लाई गर्ने अनि 13 × 5 65 यसरी मल्टिप्लाई भयो होइन अब यसलाई सिम्पली यो यहाँ काट्ने अब साइन चेन्ज गर्ने सो यहाँ प्लस थियो त माइनस राखियो यहाँ प्लस त माइनस सो -15y -6y कति हुन्छ -21y=2 अब यहाँ माइनस राख्ने सो माइनस राखेपछि अब हामीले कति भयो -63 आयो यति बुझ्नुभयो अब वाई इक्वल टू अब यो माइनस माइनस क्यान्सल भयो पोजिटिभ भइहाल्छ अनि 63/21 यति गर्यो यति गऱ्यौँ भने अब हाम्रो वाईको भ्यालु कति आउँछ अब हामी क्यालकुलेटरमा गर्छौँ है हेरौँ कति आउँछ सिम्पली अब क्यालकुलेटरमा गर्छौँ हेर्नुहोस् त कति आयो 3 आयो होइन सो हाम्रो वाईको भ्यालु 3 आयो यति बुझ्नुभयो होइन अब सिम्पली यो वाई निस्केपछि अब हामी एक्स राखिदिउँ यही यो फर्स्ट र सेकेन्डको दुईवटामध्ये यो दुइटा इक्वेसनमध्ये कुनैमा पनि वाईको भ्यालु राखिदिएपछि एक्सको निस्किन्छ मैले फर्स्ट इक्वेसनमा राखिदिन्छु -3y=1 यसरी भयो होइन अब 5x- अब 3 अनि वाईको ठाउँमा 3 सो 9 भयो कि नै यो 3 × 3 वाईको साटो 3 9=1 सो 5x= यो 9 यता गयो भने +1 हुन्छ यो 9 एड हुन्छ 1सँग सो x=2 यो डिभाइड गर्यो भने 2 आउँछ सो हाम्रो एक्स र वाईको भ्यालु कति आयो एक्स र वाईको भ्यालु हाम्रो 2,3 आउँछ हेर्नुहोस् त कति आउँछ 2,3 आउँछ सिम्पली मैले यो वाईको भ्यालु जुन आएको छ यो सिम्पली वाईको भ्यालु मैले फर्स्ट इक्वेसन यो फर्स्ट इक्वेसन हो जुन चाहिँ माथिबाट मैले लिएको छु यो फर्स्ट इक्वेसनमा मैले राखिदिएको छु भने सिम्पली यहाँ एक्सको भ्यालु पनि आएको छ यो एक्स र वाईको यस्तै गरी निकाल्ने हो 2 र अर्को 3 सो 2,3 हाम्रो एक्स र वाईको भ्यालु आयो यति कुरा क्लियर भयो होइन अब मैले के भनेको थिएँ एक्स र वाईको आएपछि हामीले कहाँ राख्ने यो थर्डमा राख्ने सो हेरौँ त अब पुटिङ भ्यालु अफ एक्स एन्ड वाई इन थर्ड इक्वेसन यति गरिदिएपछि हामीले अब थर्डमा राखिदिने 4x-7y+13=0 भयो होइन अब यो ठाउँमा अब एक्सको ठाउँमा कति राख्ने 2 राखिदिने 4 × 2-7 अब × 7 × अब वाईको ठाउँमा 3+13=0 होइन अब यहाँ हेर्नुहोस् त 4 2 8-7 3 21 7 3 21+13=0 अब अब यो पोजिटिभ जोडिदिने होइन 13 र अब हामीले यो 8 जोड्यो भने 21 आउँछ अनि यो -21 छँदैछ =0 सो यो दुइटा क्यान्सल भयो भने 0=0 आयो कि नै हेर्नुहोस् त लेफ्ट साइड र राइट साइड र लेफ्ट साइड दुइटैतिर बराबर आयो भने मैले के भनेको थिएँ कन्करेन्सी हुन्छ सो हाम्रो पोइन्ट्स अफ कन्करेन्सी के हुन्छ यो हुन्छ पोइन्ट्स अफ कन्करेन्सी इज 2,3 थ्याङ्क यू